सुरुमै 30% दिन्छन्. सुरु सुरुमा यो नियम रहनेछ, सुरुमा 15-20% मात्र दिएको पनि नेपालमा रहेछ. पछि स्टैंडर्ड चार्टरले 25 मात्र दियो, अनि 5 लाई चाहिँ एफपीओ को मार्फत निकाल्यो. अहिले पनि एफपीओ को लगानी गर्दा नोक्सानमा छन् हैन. त्यसबेला बजारमा 2200 भयो, अनि 1290 या कतिमा निकाल्यो. अहिले पनि एफपीओ को लगानी गर्दा माइनसमै छन् जस्तो मलाई लाग्छ. उहाँहरूलाई बोनस त 1:1 दियो, तर त्यो 5% स्टैंडर्ड चार्टरले पब्लिकमा बेच्दा जुन मुनाफा आयो त्यो मुनाफा चाहिँ सबैको भागीमा भयो, र प्रमोटरपट्टिका सेयरधारीले चाहिँ 100 हालेका थिए उनीहरूलाई 100% नै बोनस आयो. यस्तो राम्रो रणनीति बनायो कि स्टैंडर्ड चार्टरले नेपालको बजार बढेको बेला अनि सरकारले पनि 8 अर्ब पुरा भनेको बेला उसको पुँजी पनि 8 अर्ब पुऱ्यायो, र 1 रुपियाँ गोजीबाट पनि झिक्नु भएन कि नेपाली प्रमोटरकै पैसा चाहिँ 4 अर्ब रुपियाँ लानुभयो र त्यही 4 अर्ब त्यहाँ बाँड्नुभयो. क्या आनन्दले उहाँहरूले बनाउनु भयो सरकारले दिएको सुविधा प्रयोग गरेर. यस्तो कम्पनीले सुविधा दिएको हुन्छ नेपालमा ब्याङ्क वित्तीय संस्थालाई 10 वर्ष राखेको छ जस्तो लाग्छ मलाई, पब्लिक प्रमोटर र पब्लिक बनाउन. अनि यो हाइड्रो पावरलाई लकिङ पिरियड भनेको यो सेयर बजारमा सबै किता नै उनीहरूको चाहिँ पब्लिक हुनसक्छ, प्रमोटरहरूको सेयर सिर्फ डाइरेक्टरहरूले मात्रै बेच्न नपाउने बनाइदिएको छ जस्तो लाग्छ नियम. त्यस्तो हुन्छ, ब्याङ्क वित्तीय संस्थाको डाइरेक्टरले चाहिँ बेच्न पाउँदैनन् अनि वा भनेको सञ्चालकले चाहिँ बेच्न पाउँदैन भन्न खोजेको. तर सञ्चालक पनि बाठा हुन्छन्, त्यो अरू अरूको नाममा सेयर बनाइसकेको हुन्छ पहिल्यै सञ्चालक हुनुभन्दा अगाडि होइन. अनि मैले जुन शिवममा कुरा गरेँ, शिवमको पनि पब्लिक सेयर चाहिँ मेबी 10% मात्र छ कि जस्तो चाहिँ मलाई लाग्छ. बुझ्नुभयो नि मेरो कुरा? पब्लिक सेयर चाहिँ हामीलाई बेच्ने 10-12% मात्रै छ शिवममा, चन्द्रगिरीमा. उहाँहरूसँग 80-88% चाहिँ प्रमोटरपट्टिको सेयर छ. हेर्नुहोस् त, दुईवटा एउटै कम्पनीमा दुईवटा सेयरधनी हुन्छन्, एउटा प्रमोटर भनेको संस्थापक सेयरधनी अनि हामी साधारण सेयरधनी. साधारण सेयरधनीको पर्सन र प्रमोटरको पर्सन कति हो भनेर चाहिँ बुझ्नुपर्छ. पब्लिक र प्रमोटरको पर्सन ठुलो पर्सन छ गायब. उहाँहरू 90% प्रमोटर, हामी 10 भने त्यही 10% सेयर मात्रै किनबेच गर्छौँ. तर त्यो 90% सेयरमा प्रमोटरलाई पब्लिक बनाउन सरकारले वा धितोपत्र बोर्डले दिएको खण्डमा त्यो सेयर पब्लिक बनाउँछ र बजारकै भाउमा बेच्नुहुन्छ, जुन भाउमा बेच्न पाउनुहुन्छ, यो बजारको भाउ जुन भाउ चल्छ त्यो भाउमा. त्यस्तो बेरा सेयर आएर सेयरको ओहिरो पहिरो आयो भने बजार घट्छ. 2065 सेयरको बजार घट्नुको एउटा कारण माओवादी मात्र थिएन, सेयर बजारमा यो चेन्ज गरेको पनि थियो. सबै ब्याङ्क वित्तीय संस्थाको त्यस बेला 30% पब्लिकसँग थियो, 70% प्रमोटरसँग थियो. बजार घट्नुको एउटा कारण हो कि प्रमोटरसँग भएको सेयर पनि पब्लिक बनाउन दियो 19% सेयर. हेर्नुहोस् है त, सपोज सिद्धार्थ ब्याङ्कले बनायो, प्राइम कमर्सियल ब्याङ्क सबै ब्याङ्कले बनाएको त 70 र 19, मुक्तिनाथ विकास ब्याङ्कले पनि बनायो. अब त्यो बनाउँदा प्रमोटरपट्टिको 19% भनेको 100 किता थियो भने 30 किता हामी सर्वसाधारणसँग भयो, 70 किता प्रमोटरसँग भयो. 70%को हिसाब गरौँ है, 70% उनीहरूसँग भयो. अब त्यो 51 भन्ने 19% सेयर पनि पब्लिक बनाउन मेबी 65-66 सालमा राष्ट्रिय ब्याङ्कले दियो ब्याङ्क वित्तीय संस्थालाई, इन्सुरेन्सलाई पनि दियो. अनि त्यो 19% भनेको चाहिँ प्रमोटरपट्टिको आफ्नो सेयरको चाहिँ 26.14% हुन्छ है. हामीलाई चाहिँ 19% जस्तो देखियो, तर प्रमोटरपट्टिसँग भएको सबै किताब चाहिँ फेरि 100 बनाउने हो. त्यसको 19 भनेको चाहिँ 26.14% हुन्छ. त्यो सेयर पनि पब्लिकमा आएर बजार घटाउनमा चाहिँ भयङ्कर काम लागेको थियो भनौँ न. बजार घटाउन चाहिँ सेयरको ओहिरो पहिरो आयो. प्रमोटरले पनि 100 पाएको सेयर 200 बेचे पनि उहाँलाई नाफा, 150 बेचे पनि नाफा, 300 बेचे पनि नाफा. तर हामी त साधारण सेयर सपोज त्यस बेला सिद्धार्थको भाव 1000 थियो, 1000 किनेका मान्छे हामी, उहाँहरूसँग 100 सेयर पब्लिक भएर आयो 26.14%. उहाँहरूको 100 सेयर अब 800 बेचे पनि नाफा, 700 बेचे नाफा गर्दै लाँदा 126-162 सिद्धार्थ ब्याङ्क आयो. के थाहा पब्लिक सपोज अब तपाईँको कम्पनीको नाम भनौँ नभनौँ, यस्तो बन्ने चान्स मैले चाहिँ देखेको छु. अहिले पनि पब्लिक र प्रमोटरको पर्सनहरू हुन्छ, त्यो
तपाईलाई म आफ्नो क्लासमा पढाउँछु र कुन कुनले कस्तो कस्तो गाइडलाइनहरू प्रयोग गरेपछि आजको भोलि चाहिँ दिँदैनन् होइन आजको भोलि चाहिँ एफपिओ गरेर निकाल्न दिँदैनन् उनीहरू तिन वर्षसम्म चलेको तिन चार वर्ष नाफामा गएपछि बुक भ्यालुको यति गुणा भनेर पहिला त जति पनि एफपिओ निकाल्न एफपिओको प्राइस राख्न दिएको थियो तपाईँलाई थाहा नहुनसक्छ कुनै दिन नेपाल लाइफ इन्सुरेन्सको भाउ 4900 पुगेको थियो 4900 पुगेको बेला त्यहाँको कम्पनीले नेपाल लाइफ इन्सुरेन्सलाई 2900 म एफपिओको सेयर निकाली पाऊँ भनेर चाहिँ निवेदन दियो धन्न 2900 दिएन नत्र उहाँहरू कति धनी हुनुहुन्थ्यो होला 49 भाउ जनताले किन्न पाउँदा पनि हेर्दा पनि 49 भाउ 2900 दियो जस्तो लाग्ने तर सरकारले बिमा समितिले त्यस बेला उहाँहरूलाई दिएन मेरो विचारमा 1200 दरमा दियो कि भन्छु मैले बिर्सेँ त यति नै दाम मैले चाहिँ एफपिओ भरेको मान्छे स्ट्यान्डर्ड चार्टरको पनि नेपाल लाइफको पनि 2900 दिएन जब 2900 दिएन भनेपछि त्यो भाउ पनि घट्दै तल आयो अनि उनीहरूलाई आफ्नो बुक भ्यालुको 80% यति गुणा 5 times 6 times दियो त्यो एफपिओ गर्न यस्तो दिन एफपिओ है त्यो पनि त्यो चाहिँ एफपिओ भनेको फर्दर इस्यु गर्यो यो चाहिँ कन्भर्ट हुनसक्छ कि भन्ने खोजेको हो तपाईँलाई म मेरो यो मासमा हामी 1300 छौँ यसले तपाईँलाई कता कता फिलिङ नहुनसक्छ फेरि कम्पनीमा थोर किता अहिले छ अहिले जस्तो बा किताहरूको पहिरो आयो भने के गर्ने भन्ने भन्न खोजेको मैले सपोज अर्को पनि म बुझाउन चाहन्छु तपाईँलाई साह्रै सजिलो तरिकाले एनटिसीको बजार चाहिँ 15 अर्बको कम्पनी हो 15 अर्ब भनेपछि 100 रुपियाँले 15 अर्ब पुर्याउनलाई 15 करोड किता छ 15 करोडमध्ये 92% किता चाहिँ सरकारको छ त्यो अहिलेसम्म एक किता बिक्रेको छैन सिर्फ 8% 15 अर्बको 8 भनेको 8.1 अर्ब 20 करोड भनेको 1 करोड 20 लाख किता मात्रै हामी किनबेच गरेका हौँ जम्मा यो एनटिसीको अहिलेसम्म सरकारले 92% सेयर चाहिँ यदि पब्लिक गर्छु मेरो सेयरको पर्सेन्टेज चाहिँ घटाउँछु 80% राख्छु 12% चाहिँ बजार भाउमा यो 1500 भाउमा बेच्छु भन्नु भने अब त्यो कम्पनीको एनटिसीको बजार भाउ बढ्छ कि घट्छ तपाईँले अनुमान गर्नु होला होइन कतिसम्म घट्न सक्छ भनेर अहिलेसम्म त हामी एनटिसीको जम्मा 8% मात्रै सेयर छ नि पब्लिकपट्टि अरू सबै सेयर सरकारपट्टि छ 92% सरकारको कम्पनी हो त्यो 8% पनि 4% मात्र हामी पब्लिकसँग हो 4% सेयर चाहिँ त्यहाँका कर्मचारीको हुन् कर्मचारीले चाहिँ बेच्न पाउने उनीहरूको पिरियड सकिएर हामीले किन्न पाउँछौँ उनीहरूको सेयर बेच्न पाए सरकारले त्यहाँ हामीलाई धाँधली गरेको थियो अहिलेसम्म त्यो धाँधली तपाईँलाई थाहा नहुनसक्छ एनटिसीको बेला हामीलाई चाहिँ जो मान्छे सायद 64-65 सालमा एनटिसीको सेयर खुल्यो हामीलाई 600 भन्दा माथि हाल्नु भनेर राख्यो हामीले चाहिँ बिडमा लगाएको पैसा सरकारले यो सिस्टम गलत तरिकाले चलायो भन्नुपर्छ म आफै 600 भन्दा माथि कबोल गरेर लान पर्ने लिलामीको दरमा तर 600 भन्दा माथि त्यस कारण पब्लिकले 600 भन्दा माथि हाले तर उसकै कर्मचारीलाई 100 रुपियाँ किता चाहिँ 90 रुपियाँ गोटाले दियो कि पार भेल्नुभन्दा तल दियो अहिलेसम्म त्यो मुद्दा कसैले हालेनन् होइन म पनि अब सेयर बजारको नजानेको हुँ न त देशको सम्पत्ति एनटिसीको आफ्नो कर्मचारीलाई फ्रीमा पनि दिन सक्छ तर 90 होइन फ्रीमा उसको तलबबाट कटाउने गरिदिन्छ अहिलेसम्म कुनै पनि कम्पनीले चाहिँ पार भेल्नुभन्दा मुनि आफ्ना कर्मचारीलाई सेयर दिएको छैनन् स्ट्यान्डर्ड सरी एनटिसीले चाहिँ 90 रुपियाँ कबुल गरेर त्यहाँभित्रका विभिन्न राजनीति भनौँ न एमाले काङ्ग्रेस माओवादी विभिन्न प्रकारका सङ्गठनहरू छन् एनटिसीका त्यो सङ्गठनले राज्यलाई घुँडा टेकाएर 90 रुपियाँमा आफ्नो सेयर फुत्कायो र वर्षको 55 रुपियाँ एक किता बराबर मुनाफा बनाए होइन एक प्रकारले गर्दा एनटिसीमा तर हामी बाहिरले चाहिँ 600 किनेका थियौँ यो तपाईँले सरकारले यसरी बेचेको थियो यस्तो हुनसक्छ कि बा भन्न मात्रै खोजेको त्यस्तो पनि तपाईँलाई म आफ्नो क्लासमा चाहिँ सिकाउँछु कि फन्डामेन्टलको पुँजीको संरचना पर्सेन्टेज कुनै पनि कम्पनीको हामीले जत्रो सुकै सर्कल कोरे पनि त्यो 360 डिग्रीको जत्रो सुकै कम्पास लिएर कोर्नुहोस् जत्रो सुकै करल सर्कल कोर्नु त्यो 360 हो कम्पनीको पुँजी भनेको जत्रो सुकै होस् त्यो पुँजी नै हो त्यो क्यापिटल हो जसलाई हामीले पार भेल्युले भाग गर्छौँ अनि किताहरू निकाल्छौँ हामी त्यो किता चाहिँ को पर्सेन्ट कतापट्टि छ धेर भन्ने होइन अब हामी 51% छौँ अधिकांश ब्याङ्क वित्तीय संस्था नबिल ब्याङ्क चाहिँ 60-40 छ है अब त्यसको पुँजीको संरचना नबिलको पनि बदलिन्छ किनभने एनबिबीमा उसको पर्सेन्ट उसको किताको पर्सेन्ट फरक थियो अब नबिलको आजदेखि
अब नबिल आएपछि नबिलको पर्सन पब्लिक र प्रमोटरको पर्सन पनि 60-40 त्यो फर्किन्छ अहिलेसम्म स्ट्यान्डर्ड चार्टरको चाहिँ 70-30 को पर्सनमा छ भने प्राइम कमर्सियल ब्याङ्क सिद्धार्थ ब्याङ्क लक्ष्मी ब्याङ्कहरू चाहिँ 51-49 को छन् होइन पब्लिक र प्रमोटर 49 हामी पब्लिकपट्टि त्यो सेयर चाहिँ बजारमा आउँछ त्यसलाई बजारको तरिकाले ट्रिट गर्छौँ यसरी नै तपाईँलाई एकपल्ट तपाईँको जुन अहिले कम्पनी भन्नुभयो त्यो कम्पनीको भित्री गुदी हेर्नुहोस् त्यसका फन्डामेन्टल कुराहरू याद गर्नुहोस् अनि त्यसका किताहरू कति छन् भन्नुहोस् प्रमोटरले त्यो किताहरू उनीहरूले 100 किनेका किता यो भावमा बेचे भने उसलाई कति मुनाफा आउँछ त्यसको बन्ने दिन कहिले हो होइन तिनचोटिको साधा तिनचोटि मुनाफा दिइसक्नु भएको छ हामीलाई धितोपत्र बोर्डले चाहँदाखेरि उहाँहरूलाई ल यो वर्ष यति पब्लिक गर्नुहोस् भन्न चाहिँ सक्नुहुन्छ तथापि अहिले एउटा बिचमा एउटा कुरा चाहिँ राखेको छ कम्पनीहरूलाई यदि कुनै कम्पनीले म 80% पब्लिक गर्छु भन्नु भने साधारण सभाबाट पास भएर आउनुपर्छ भनेर एउटा गाइडलाइनहरू चाहिँ बनाइसकेको छ त्यस कारण तपाईँहरूले थाहा पाउनु पर्यो पहिल्यै साधारण सभा जुनै कम्पनीको हुँदा प्रमोटर र पब्लिकको पुँजीगत संरचना बदलेको छ कि छैन भनेर यो वर्ष पोहोर 10% एभरेज ब्याङ्कले बदलियो अहिले भर्खर एउटा दुईवटा इन्सुरेन्सहरूले बदलेका छन् त्यहाँ हेर्नुहोला त्यस्तो बदल्दा सेयरको बाढी आउन सक्छ त्यो कुरा याद गर्नुपर्छ तपाईँहरूले त्यो सेयरको बाढी आउँदा त्यसको कन्ज्युम गर्न सक्ने इन्भेस्टरहरू छ कि छैन होइन त्यस्तो छ भने बजारलाई दिगो हुनसक्छ होइन नत्र उहाँहरूले आएर बेच्न चाहनुभयो धेरै किता भने बजार घट्न पनि सक्छ भन्न खोजेको त्यो आउँदाखेरि नै बजार तल जान्छ भन्न खोजेको छ होइन राम्रो कम्पनी छ धेरै मुनाफा दिने कम्पनी छ भन्ने साथ प्रमोटरले पनि आफ्नो सेयर कौडीको भावमा चाहिँ बेच्न चाहँदैन त्यहाँभित्र रणनीति चाहिँ हुन्छ त्यहाँभित्र म भएको भए म कस्तो रणनीति गर्थेँ भने म प्रमोटर हुँ मेरो सेयर चाहिँ पब्लिक बनाउने रणनीति छ भने म आफैले कोही मान्छे मार्फत कसैले थाहा नपाउने गरी बजारमा मेरो कम्पनीको सेयर चाहिँ प्रमोटर भएर सपोज मसँग 50-1 करोड हालेको 1 करोड नगर अझै ठुल्ठुलो कम्पनी छ अहिले त 10 करोड हालेको थिएँ 10 करोडको 26% भनेको लगभग 10 करोडको 10 लाख किता भयो 26% भन्दा 2,60,000 किता मैले पब्लिक गर्न पाउँछु भने बजारमा 1500 चल्दैछ भने म आफ्नो साल हो सालीको रूपमा भए पनि त्यो 1500 1600-1700 धकेल्नलाई कोसिस गर्छु माथि किनभने म मेरो सेयर बेच्नु छ नि त मगोदाममा म आफै बढाउन चाहिँ चाहन्छु र बढाउँदा बढाउँदै मासम्म ग्रुपमा चाहिँ बजार बढो बढो भनेर त्यसलाई माथि पार्दै जाने अनि आफ्नै सेयर म चाहिँ 2,60,000 किता सालहरूलाई सालीलाई 5,000 किता चाहिँ मगोदामै पनि बेचेर उठाइदिन सक्छु र मान्छे आहा यसलाई किने भनेर अरू सबै सेयर अपलोड गरिदिन चाहिँ सक्छु बजार भावमा 1800-1900 वा 2000 बेचेर अब साला साइडलाई 2000 बेचेको सेयर अहिले बरु घटेको बेला फेरि 1500 बेचेर निकाल्न सक्छु भनेको मतलब त्यहाँ मसँग क्यास चाहिँ धेर बनाउन सक्छु म आफूसँग पनि यस्तो रणनीति छ भने अन्य प्रमोटरहरूसँग पनि यस्तो रणनीति बोकेको हुन्छ यसकारण आम इन्भेस्टर जो नयाँ हुन्छ तपाईँहरू यस्तो पर्सनहरू पनि थाहा पाउनु पर्यो कि कम्पनीमा सेयरको बाढी आउन सक्छ कि सक्दैन भनेर होइन कसैले सेयर बेच्दैछ र कसैले किन्दैछ भन्ने कुरा थाहा पनि पाउनु पर्यो कसैले चाहिँ अहिले कुनै कम्पनीले त आफ्नो धेरै सेयर फ्यालिदिएका छन् नि त बेचिदिएर सकेका छन् हिजो अस्ति महँगो दाममा अब त्यो सेयर चाहिँ हामीको हातमा चाहिँ छ साना सानाको हातमा त्यही साना सानाले ट्रेड गरेर कुनै कम्पनी त भाउ बढिरहेको छ तर त्यो भाउ पुरानो भाउमा बढ्छ त भन्दा मैले 3200 बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन भन्न खोजेको हुँ त्यहाँ पो प्लेयर थियो हिजोको दिनमा त्यो इन्भेस्टर त्यो जो प्रमोटर संस्थागत रूपमा लगानी गरेको थियो उसले आफ्नो सेयर बेच्नको लागि विभिन्न तिग्रमबाजी अप्नाएर त्यहाँसम्म बेचेर उसले अरूलाई पन्छ्याएको सेयर फेरि ऊ आएर छिरेर चाहिँ बाई गर्दैन होला जस्तो मलाई लाग्छ म आफूलाई तथापि कहिलेकाहीँ फेरि त्यस्तो कम्पनी पनि बाई नगर्ने भन्ने कुरो चाहिँ फेरि हुँदैन बाई गर्न पर्छ त्यो कम्पनी स्ट्रङ भयो अझै कमाउँदै गयो कमाएको मुनाफाको वृद्धि गर्यो भने त्यो फेरि सबै मार्केटले पचेर जान्छ है तपाईँलाई त्यो भन्न खोजेको तपाईँले आफूले किनेको कम्पनीको अब पुँजीगत संरचना कस्तो रहेछ प्रमोटर र पब्लिकको
के रहेछ, कति किता बजारमा आउँदो रहेछ, कति किता हुँदैन रहेछ भनेर बुझ्नुपर्छ। अब यसलाई नेप्सेमा अहिले हेर्ने चलन छ छैन थाहा छैन, पहिला चाहिँ थियो। एउटा हामी इन्डेक्स हेर्छौँ, नेप्सेको इन्डेक्स, अर्को हेर्छौँ सेन्सिटिभ, अर्को हेर्छौँ फ्लोटिङ। हो, फ्लोटिङ भनेको किनबेच हुने किताले मात्रै देखाएको परिसूचक हो। फ्लोट फ्लोट जुन किता हामी फ्लोटिङ गर्दैछौँ त्यो किता कति पर्सेन्ट छ भनेर सायद धितोपत्र बोर्डको, सेभनको, ब्याङ्कहरूको छ भने राष्ट्रिय ब्याङ्कको उनीहरूको वेबसाइटमा, छैन भने उनीहरूको वार्षिक प्रतिवेदनमा चाहिँ लेख्नै पर्छ यति किता छ भनेर। मसँग अहिले एउटा हातमा दुई तिनवटा कम्पनीको वार्षिक प्रतिवेदन पढिरहेको छु, त्यहाँ लेखेको छ हाम्रो यो कम्पनीको संस्थागत लगानीकर्ता, स्थापना गर्ने मान्छे वा संस्थागत लगानीकर्ता भनेको मतलब प्रमोटर, संस्थापक सेयरधनीहरूको पर्सन यति अनि सर्वसाधारण सेयरधनीको पर्सन यति भनेर खुलाए खुलाउँछन्। त्यो किताबहरू पनि तपाईँले चाहिँ पढ्नु पर्यो। अनि ए पर्सनमा यता र उता धेरै छन् अनि त्यसलाई पब्लिक बनाउने रहेछ भने ध्यान दिनुपर्छ भन्न खोजेको है। लामो कुरा गरेँ कि यस्तो लाग्यो मलाई, बुझ्नुभयो नै भन्ने सम्झिन्छु। धन्यवाद।